लामो बहस र छलफलपछि पनि विवाद नटुङ्गिएको चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको छ। डाक्टर गोविन्द केसीको मागका विषयलाई लिएर विवाद हुँदै आएको चिकित्सा शिक्षा विधेयक प्रतिपक्षको असहमतिका बावजुद संसदमा पेश भएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि दफार छलफल गरी समितिबाट पारित गरिएको प्रतिवेदन प्रतिनिधि सभा न्यायालयले 2075 को नियम 120 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले संसद सचिवालयबाट हुने आर्थिक कारोबार सरकारी बैंक मार्फत सुचारू गर्न र सरकारले केही दिन अघि सार्वजनिक गरेको मर्यादा क्रममा आफूहरूलाई पछि पारिएको विषयमा समेत असन्तुष्टि जनाएका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले आर्थिक समृद्धिको नारा लिएको सरकारले करोडौं मूल्यमा सवारी साधन खरिद गर्ने, महँगा भवन बनाउने जस्ता निर्णयले सरकारलाई नै गिज्जाइरहेको आरोप लगाएका छन्। 18 करोडको गाडीमा 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको छनमा पुरानो दरबार होइन नयाँ दरबार जुन बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट व्यवस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता, नयाँ दरबार बनाउन चाहन्न। लेखा समितिका सचिवजीलाई सोद्धा कि खोइ प्रतिवेदन हाम्रो अख्तियारमा गयो कि गएन, सचिवजीले के भन्नुहुन्छ? अहिले सभापतिजीले रोकेर राख्नु भएछ, केही सरसल्लाह भइरहेछ, के सल्लाह भइरहेछ, के गुपचुप भइरहेछ म जान्न चाहन्छु। प्रतिनिधि सभाको शून्य समय र विशेष समयमा बोल्ने कतिपय सांसदहरूले वाइड बडीमा भएको अनियमितता, डाक्टर केसीको माग सम्बोधन, विकास निर्माणमा देखिएको सुस्तता लगायतका विषयमा सरकार मौन रहेको भन्दै आलोचना गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 4 गते बस्नेछ। क्यामेरामा प्रदीप मान सिंहका साथ कांति न्यौपाने, काठमाडौँ।